पढिरहेका थियौँ पहिलो कोरिन्थी 11 को 26 मा जहिले जहिले भन्ने कुराहरु छ हैन अनि साच्चै भन्नु पर्दाखेरि हामीले नेपालमा कसै कसैले चाहिँ शनिबार पनि हैन प्रभुको मेस मा भाग लिएको हामी पाउँछौँ कसैले आइतबार प्राय स्पेशलाइजेसन गरेको पाउँछौँ तर हामीले चाहिँ यहाँनिर के गरिरहेको छौँ शुक्रबार गरिरहेको छौँ भनेपछि तर प्रभुको वचनले त त्यस्तो त भनेको छैन नि त तिमीले चाहिँ यही बार आइतबार मात्रै या तिमीले चाहिँ शनिबार मात्रै या तिमीले चाहिँ महिनामा एकचोटि मात्रै या तिमीले चाहिँ वर्षमा एकचोटि मात्रै भनेर चाहिँ त्यसरी वचनमा त कहीँ पनि भनेको छैन नि त त्यसरी मेस्टरबल लिनु भनेर होइन तर हामीले एउटा कुरा चाहिँ पाउँछौँ पहिला पावल छावल जब पावल भएर जब प्रभुको सेवाकाईमा अगाडि बढे त्यतिखेर प्रभुको जनहरूले पहिला पनि दिनदिनै के अरे रोटी भाँच्थे भन्ने कुरा त्यहाँ हामी पाउँछौँ होइन यहाँ कतिमा छ आउनुहोस् त उनीहरूले चाहिँ प्रभुको घरको उसमा चाहिँ होइन आफ्नो उयोहरू बेचेर पनि ल्याउँथे अनि ल्याएर उनीहरू चाहिँ दिनदिनै रोटी पनि भाँच्थे भनेको छ क्या त्यो मेस्टेबल लिन्थे भन्नु खोजेको हो नि त त्यो वचन पढिदिनुहोस् त प्रेरित दुईको हजुर तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार हजुर सबै मानिसहरूलाई बाँडिदिन्थे तिनीहरू मन्दिरमा एक मनको भए हजुर घर घरमा रोटी बाँड्थे तिनीहरूले आफ्ना भोजन आनन्दसित चोखो हृदयले खान्थे दिनै भनेको छैन त्यहाँनिर अनि फेरि यहाँ आउनुहोस् त फेरि बिचमा आएर प्रभुको के भन्नु यहाँ के वचन पाउँछौँ भने फेरि बिचको साथ पढिदिनुहोस् त अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नको निम्ति भेला भए हजुर पावलले जो भोलिपल्ट हिँड्नको निम्ति तयार थिए हजुर वचन सुनाए र मध्य रातसम्म वचन दिइरहे हेर्नुहोस् त त्यहाँनिर पनि वचन सुनाएको कुरा छ त्यहाँ पनि यसरी नै सेवाकाईमा भेला भएको कुरा छ तर यहाँ के भनेको छ त्यहाँनिर चाहिँ प्रेरित बिचको साथमा कसैसँग न पुरानो बाइबल छ यहाँ हाम्रो सिस्टरसँग छ यो पढिदिनुहोस् त यो प्रेरित दुईको साथ पद ए सरी प्रेरित बिचको साथ पद पढिदिनुहोस् न उहाँ हाम्रो ब्रदरसँग पनि रहेछ पुरानो पढिदिनुहोस् त त्यहाँ कसैले निकालेर पढिदिनुहोस् त प्रेरित बिचको साथ यहाँ भाइलाई दिनु न एकछिन यो बाइबल ल भाइ सहायता गरिदिनु प्रेरित बिचको साथ पढिदिनुहोस् त हजुर त्यहाँ बातचित पनि अब त्यहाँनिर त संसारिक कुराको त बातचित त पक्कै पनि गरेनन् होला होइन ए के त्यो त्यस्तो के हुन्छ नि अरू शारीरिक कुराहरू संसारिक कुरा त्यो त गरेन त्यो त्यहाँनिर के हुन्छ पावल भन्ने कस्तो भन्ने पावल नाम भन्नु बित्तिकै हामीलाई थाहा भइहाल्छ होइन अब उहाँ त्यहाँ बातचित भनेपछि त सेवाकाईकै बातचित थियो होइन त्यहाँ वचनकै कुराहरू आउँछ अनि यहाँ पनि के भनेको छ त्यहाँ वचन सुनाए भन्ने कुरा आएको छ होइन मध्यरातसम्म भनेपछि त्यहाँनिर धेरै लामो सेवाकाई भएको रहेछ यसरी नै वचनको चाहिँ सेवाकाई चाहिँ निकै लामो भएको छ तर त्यहाँ के भनेको छ त्यहाँ पनि अगाडि चाहिँ अनि हप्ताको पहिलो दिन भनेको छ होइन त्यहाँनिर पुरानोमा पनि होइन र यहाँ पनि हामी के पाउँछौँ अनि हप्ताको पहिलो दिन भनेको कुराहरू पाउँछौँ तर हप्ताको पहिलो दिन चाहिँ कुन दिन त यहाँ लेखेको छ त आइतबार शनिबार शुक्रबार केही लेखेको छ त छैन नि भनेपछि त्यही भएर प्रभु वचनलाई के भन्नुहुन्छ यहाँ फेरि आएर भन्दाखेरि फेरि पढिदिनुहोस् त जहिले जहिले भनेको छ होइन कुनै पनि दिनमा कुन समयमा चाहिँ हामीलाई उचित लाग्छ त कुन समयमा चाहिँ हामीलाई पर्फेक्ट टाइम मिल्छ त होइन अब हामीलाई फ्राइडे मिल्यो नि त अब हामीलाई फ्राइडेमा त छुट्टी मिल्छ त अब हामीले सन्डे खोजेर भयो त सटरडे खोजेर भयो त भएन नि त्यही भएर पढिदिनुहोस् त हेर्नुहोस् त अब हामीले यसैको लागि आएको छौँ अनि यहाँ भन्नुभएको छ अनि हप्ताको पहिलो दिन भनेको छ यो दिन पनि भनेर तोकिएको छैन बाइबलमा होइन हामीले पुरानो बाइबल पनि पढ्यौँ नयाँ बाइबल पनि पढ्यौँ सायद इङ्ग्लिसमा पनि होइन अब इङ्ग्लिस अब छैन ठिकै छ टाइम लाग्छ होइन त्यहाँ पनि त्यस्तै भनेको कुरा छ होइन विकली भन्ने कुराहरू छ होइन अब भनेपछि
कुनै यो दिन भनेर चाहिँ कष्ट पारेर त्यहाँ भनेको छैन भने चाहिँ कुन दिन चाहिँ हामीलाई खाँचो पर्छ, कुन दिन चाहिँ हामीलाई समय मिल्छ, कुन दिन चाहिँ हामी प्रभुमा हामी मिलेर यसरी सेवाकाई गर्न सक्छौँ, त्यो दिनमा चाहिँ अब हामीले चाहिँ यो मेस्टेबल लिन सकिने रहेछ होइन प्रभुको वचन अनुसार। र त्यही अनुसार हामीले यहाँ यसरी शुक्रबारको दिन हामीले यसरी प्रभुको मेस लिन गइरहेको छौँ होइन। अनि यहाँनिर के भनेको छ फेरि यहाँ आउनुहोस् त प्रेरित 20 नि 28 र 28 36 पढिदिनुहोस् ल। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगानको विषयमा होसियार हुनुहोस् जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई डराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष गराउनु भएको छ, किनभने मलाई यो थाहा छ म गएपछि तपाईँहरूको बिचमा कुल वासहरू भित्र बस्नेछन् जसले बगानलाई छोड्ने छैन, तपाईँहरूकै बिचबाट पनि चिल्लाउने आफ्नो पछि खिच्नलाई टेढा मेरा कुराहरू गर्न मानिसहरू उठ्नेछन्, यसकारण जाग रहनुहोस् र सम्झना गर्नुहोस् मैले तीन सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन, अनि जब भाइहरू हो अब भाइहरू हो म तपाईँहरूलाई र तपाईँहरूलाई परमेश्वर उहाँको अनुग्रहको विषयको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु जसले तपाईँहरूलाई बढाउँदै नै जान र सबै पवित्र पारीहरूको पारिकहरूको बिचमा तपाईँहरूलाई प्रति सम्पत्ति दिलाउन सक्दछ, मैले कसैको चाँदी वा सुन वा लुगा फाटाको लोभ गरिन, जिउ तपाईँहरू आफै जान्नुहुन्छ यी हातहरूले नै मेरा आवश्यकताहरूमा र मसँग उनीहरूको सेवा गरेका छन्, यसरी नै मेहनत गरिकन तपाईँहरूले कमजोरलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोकहरू देखाएको छु, अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो लिनुभन्दा तर अब यहाँनिर के भनेको छ यहाँ हामीले पढ्दै जाँदाखेरि एकैचोटि यसमा हामीलाई यहाँनिर 30 र 31 फेरि दोहोऱ्याउँछ ल। तपाईँहरूकै बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्याउनलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्ने छन्, अनि 31 फेरि के भनेको छ यसकारण जागरण हुनुहोस् र सम्झना पनि गर्नुहोस् होइन, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेताउनी दिन छोडिनँ। अब यो मेस चेतावनीको वचन हो होइन, अब उहाँले पनि त्यो उहाँले पनि के पावलले पनि होइन त्यहाँनिर चाहिँ यसरी चेतावनी दिएको कुराहरू हामी पाउँछौँ। अब मेस चेतावनीमा अब यस्तो कुराहरू पनि छ, अघि हामी भन्दै थियौँ कसैले चाहिँ होइन अब हप्तामा लिन्छ, कसैले महिनामा लिन्छ, कसैले चाहिँ वर्षमा पनि लिन्छ मेस होइन, त्यस्तो पनि गरेको देखेर मैले पनि मलेसियामा पहिला सुरुमा प्रभु पाउँदा मैले पनि त्यसरी नै सेवा गरेको, मैले सेवा गरेको समयको चाहिँ मैले देखेको चाहिँ त्यहाँनिर महिनामा एकचोटि हामी गर्थ्यौँ, अनि त्यहाँ चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भने त्यो सानसानो रेडिमेड पिसहरू ल्याएको हुन्छ होइन, रेडिमेड पिस रोटीहरू हुन्छ टक्रक टक्रक, अनि त्यो सानो एउटा यस्तो ट्रे हुन्छ, ट्रेमा पनि सानसानो गिलासहरू हुन्छ, अनि त्यो गिलासहरूबाट चाहिँ हामीले त्यसरी लिएर खान्थ्यौँ होइन। तर यहाँनिर पढिदिनुहोस् त उहाँले के भन्नुभएको छ, त्यो रोटी त्यसरी बनाएको त बाइबलमा त कहीँ पनि छैन होइन, यहाँनिर पढिदिनुहोस् त उहाँले के भनेको छ भाँच्नुभयो भनेको छ होइन, धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो भनेर भनेको छ। 24 पढिदिनुहोस् त हाम्रो पाठ, पहिलो क्रन्थी 11:24 है त अब उहाँको सम्झनामा हामीले के गर्नुपर्ने रहेछ त त्यो रोटी चाहिँ एउटा हुनु पर्यो होइन, प्रभु यीशु मसीह त एउटा मात्र हो नि त, प्रभु यीशु मसीह पुरा डिभाइडेड भएर पार्ट पार्ट एउटा के भन्छ डिपार्ट डिपार्ट जस्तो भएर आउनुभएको र होइन नि, उहाँ एउटै शरीरमा आउनुभएको थियो र उहाँ एकजनाकै बलिदानले मात्र हामीले उदाहरण मुक्तिको पाउने सम्भव भएको होइन, हामी हो सबैजना पापी थियौँ तर अहिले चाहिँ हामीले उहाँको रगतद्वारा उहाँले जुन हाम्रोलाई हामीलाई पापबाट छुटकारा दिनुको लागि उहाँले जुन कलवरी क्रुसमा दिनुभएको जुन बलिदानद्वारा चाहिँ अब हामी धर्मी ठरिएको छौँ, तर ठरिएर मात्र हुँदैन रहेछ होइन, अब यहाँ के पनि हुनु पर्दोरहेछ भन्दाखेरि के अरे के भनेको छ आफूले आफूलाई जाँच पनि भनेको छ नि त होइन, यहाँ पढिदिनुहोस् त 28 27 पढ्नु त माथि के भनेको छ दोष लाग्ने काम गर्नु पाइने रहेछ त, यहाँसम्म हामीले बुझ्यौँ यहाँसम्म हामीले आयौँ होइन, मेस्टेबल के हो किन हामीले लिइरहेछौँ भन्ने कुरालाई बुझेपछि अब हामीले त्यस्तो गर्न मिल्छ त, अब हामीले के भन्छ
होइन वचनले त होइन अब हामी प्रभु येशू मसीह पनि हामी वचनमा पाउँछौँ, उहाँले पनि स्वयं बत्तिसमा लिनुभएको पाउँछौँ। यहाँनिर भन्छ नि हामीले बत्तिसमा पनि लिएको हुनुपर्छ, तर बत्तिसमा मैले लिएको छु भन्दैमा मैले चाहिँ अब जे पनि गरेर हिँड्दाखेरि हुन्छ त, बत्तिसमा मैले लिएको छु, प्रभुलाई ग्रहण गरेको छु, अब मैले जसरी तालले हिँड्दा पनि भइगयो, अनि यसो अरूको अगाडि देखाउनु लागि यसो मेसमा हात खडा गर्दा भइगयो नि भनेर मैले त्यस्तो गर्नु मिल्छ न। यहाँ आउनुहोस् त प्रेरित 1:5 पढिदिनुहोस् त, त्यहाँ आत्माले पनि बत्तिसमा भएको हुनुपर्छ भन्छ नि। हजुर, के भनेको छ प्रेरित 1:5, किनभने यहोन्नाले साँच्चै पानीमा बत्तिसमा दिए तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले बत्तिसमा गरिनेछौ भनेको चाहिँ प्रभु येशू मसीह आएपछिको कुरा हो नि त। अब हामीले पानीको मात्र गवाई दिएर हुँदैन, हामी पवित्र आत्माद्वारा पनि हाम्रो चाहिँ के हुनु पर्यो अरे, योग्यको जीवन हुनु पर्यो अरे। अनि योग्यको जीवन भएन र अयोग्य रीतिले यो मेस टेबलमा चाहिँ हात खडा गराउने के हुन्छ अरे। फेरि 27 पढिदिनुहोस् त, पहिलो कोरिन्थी 11:27। हजुर हजुर, अब अघि हामी के भन्दा पिन के पनि पढ्दै थियौँ प्रेरित 20:28-36 प्रेरित 20 सम्पूर्ण के भनेको छ त, सम्पूर्ण बगालको क्या सबैको हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा हो क्या, यहाँ आफ्नो सेल्फिस कुरा मात्र होइन। अनि अब यसरी हामी ठहरिएको छौँ र यसरी मिलेर हामी सेवा गर्ने हो भने हामीले त्यो ख्याल पनि त गर्नु पर्यो नि होइन, हामी आफू पनि ठिक हुनु सक्नु पर्यो, आफूले आफूलाई जाँच्नु पर्यो। यदि सबै हामीले आफूले आफूलाई जाँच्यो भने मात्र अनि यो कुरामा हामी ठिकठाक हुन्छौँ। किनभने यहाँनिर के भन्छ यहाँ फेरि पढिदिनुहोस् त 11 हाम्रो पाठमा आउनुहोस् त, पहिलो कुरो थियो 11:31 पढिदिनुहोस् त। अब त्यो त तपाईँ र ममा भर पर्ने कुरा हो नि त, यहाँ थोरै मैले यहाँ भनेर या थोरै तपाईँले मलाई सम्झाएर हुने कुरा हो होइन, त्यो त प्रभुको वचन हो नि त, यो त प्रभुको वचनले यहाँ लाग्नु पर्यो होइन, यो अलिक आँखा खोल्नु पर्यो, झस्किनु पर्यो, तर्सिनु पर्यो, डराउनु पर्यो नि त। के भन्छ के भन्छ परमेश्वरको वचन चाहिँ के अरे, परमेश्वरको डर भए चाहिँ के अरे ज्ञानको सुरु भनेको छ नि त, त्यो ज्ञान त्यो स्वर्गीय ज्ञान चाहिँ तपाईँ र ममा हुनु पर्यो नि त, तर त्यो ज्ञान छैन भने चाहिँ सबै के हुन्छ त्यो एउटा देखावटी जस्तो हुन्छ। अनि त्यस्तो भयो भने चाहिँ के हुन्छ, यहाँ अघि हामी पढ्दै थियौँ प्रेरित 20:30-31 तपाईँहरू केही बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्याउनलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन् भनेको छ होइन, अनि यसकारण जागर हुनुहोस् र सम्झना गर्नुहोस् भनेको छ। अब यहाँको यो कुरामा हामी जागर हुनुपर्ने हुन्छ, सम्झना गर्नुपर्ने हुन्छ, किनभने टेढामेढा कुरा यदि हामी बिचबाटै पनि आउनसक्छ, भोलि भरे गएर मैले यो शिक्षा र यो दर्शनको कुरा नबुझेर मैबाट पनि आउनसक्छ। यहाँ के पनि भनेको छ लास्टमा त्यस्तो भएर उहाँ उसले के भनेको छ यहाँ 36 पढ्नुहोस् त, त्यहाँ घोडा टेकेको कुरा छ कि छैन, हेर्नु त प्रार्थना गर्दा उनीहरूलाई घोडा टेकेको कुरा छ। अनि पाउलले त्यो समय पुरानो समय त त्यसो गर्छ भने अहिले हामीले कसो गर्नुपर्छ, हुन्छ मैले पनि यसरी चाहिँ सेवा गरेको, ब्रेन्चीमा बसेर कुर्सीमा बसेर होइन हात फैलाएर आ हल्लै लुलाइ आ भन्दै उफ्रिएर नात्तै पसिनै पसिना भएर उफ्रिएर त्यसरी पनि मैले आराधना चढाएको होइन, मैले पनि मैले सेवा प्रभु पाउँदाखेरि। तर यहाँ के भनेको छ यहाँ अर्को पाप, यहाँ 21 पनि पढिदिनुहोस् त, प्रेरित 21 कतिमा छ भने 5 पढिदिनुहोस् त। हजुर हजुर, त्यहाँनिर सबै त्यहाँनिर त पुरै फ्यामिली प्रार्थना भएको रहेछ होइन, सबै नानीहरू सुद्ध पनि आएको रहेछ सबैजना, भनेपछि यो घोडा टेक्नुको कुराहरू चाहिँ यहाँ वचनमा पनि हुन्छ होइन, सुरुमा यहाँ एउटा वचन छ नि, उहाँ चाहिँ शिर हुनुहुन्छ भन्ने वचन छ नि होइन, भजन सङ्ग्रह गरिदिनु
अनि त्यो के भयो उहाँलाई त्यसरी मानेर घोडा टेक्नु राम्रो कुरा हो. सक ठिक छ, सकिँदैन, म बिमार छु, मलाई युरिक एसिड भएको छ, मेरो घोडामा प्रब्लम छ, या मेरो ब्याक पेन छ, या म वृद्ध अवस्थामा छु, या कोही होइन अशक्त छन् भने कुर्सीमा बसेर होइन या आरामले बसेर या घोडै नटेक्दा पनि फरक त पर्दैन. किनभने त्यो त जान्नुहुन्छ नि त उहाँले त, उहाँ त अन्धा र बहिरा परमेश्वर त होइन नि त, उहाँले त जान्नुहुन्छ नि त कसको अवस्था कस्तो छ. तर सक्दाखेरि चाहिँ अब के रहेछ त घोडा टेक्नु चाहिँ के रहेछ त राम्रो कुरा रहेछ नि त होइन. तर यहाँ के हुन्छ पनि अरे भन्दाखेरि तपाईँहरू केही बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिचाउनलाई टेढामेढा कुरा गर्ने मानिसहरू भन्ने कुरा छ क्या. यसमा पनि टेढामेढाको कुराहरू निक्लिन्छ क्या अचम्म. यहाँ मेस्टेबल लिनुदेखि लिएर होइन यहाँ बक्केदा वचनमा हामीले पढेछौँ, उहाँले भाँच्नु भनेर पढेको किन अघि हामीले पढिदिनुहोस् त चौबिसमा धन्यवाद दिएर त उहाँले भाँच्नु भनेको छ रोटी. यति नै ल. तर यो कुरा गर्दाखेरि चाहिँ मैले कसरी पनि सेवा गरेँ भने त्यो रेडिमेड टुक्राहरू क्या एकदम बिस्कुट जस्तै सानसानो टुक्राहरू त्यसरी ट्रेमा राखेको त्यसरी पनि मैले खाएर अनि त्यो रेडिमेड कपमा त्यसरी मैले चाहिँ त्यो प्याला त्यस्तै पिएको पनि अनुभव गरेको छु. मैले त्यसरी पनि खाएको छु, मैले त्यसरी पनि होइन मेस टेबल लिएको छु. तर वचनमा त त्यस्तो कुराहरू त छैन. तर छैन भने पनि के हुन्छ भने नि जहाँ कहाँ चाहिँ हामीलाई के लाग्छ भने अरूले भनेको कुराहरूमा नि कतिले चाहिँ अब बाइबलले केही वचन निकालेर पनि भन्छन् होइन र भन्ने क्रममा चाहिँ उसको कुरा पनि ठिकै लाग्छ, अर्को कुरा पनि ठिकै लाग्छ क्या. तर उसको कुरा पनि ठिकै, यताको कुरा पनि ठिकै चाहिँ किन लाग्छ भन्दाखेरि जब हाम्रो अध्ययन, जब हाम्रो स्टडी, जब हाम्रो आफ्नो पढ्ने पाठ चाहिँ नि जब हामी ध्यान दिएर पढ्दैनौँ नि, जब हामीले राम्ररी बाइबललाई टाइम दिँदैन नि, तब चाहिँ हामीलाई सबैजनाको कुरा उस्ता उस्तै सबै ठिकै लाग्छ. ठिक लाग्छ कि लाग्दैन भने त ए त्यो पनि ठिकै हो, उसले भन्नुभएको कुरा पनि ठिकै हो, ठिकै त लाग्छ. तर वचनले चाहिँ के भनेछ, बाइबलमा चाहिँ के लेखेको छ, बाइबलले भनेको वचनको चाहिँ कुरा चाहिँ ठिक हो कि होइन त. पहिला वचनको कुरा ठिक हो नि त, यहाँ मेरो कुरा सुनेर भयो त, यहाँ 18 जना आएर 18 जनाले 18 थोकको कुरा गर्ने, 18 जनाको कुरा सुनेर भयो त. पहिला बाइबल अगाडि आउनु पऱ्यो नि त, बाइबलको वचनले के भनेको छ होइन, कसरी लिनु भनेको छ, कस्तो तरिकाले चल्नु भनेको छ, त्यो हो नि त. तर त्यो भएन भने चाहिँ के हुन्छ अरे, 30 के भनेको छ, 20:30 टेढामेढा कुरा गर्ने भनेको छ क्या, त्यस्तो कुराहरू पो हुन्छ त. त्यही भएर सायद अहिलेसम्म कति मण्डलीहरूको सेवाकाहरू मिल्दैन होइन, प्रार्थना गरेर आमिन भन्ने तरिका मिल्दैन, मेस्टेबल लिने तरिका मिल्दैन, आराधना चढाउने तरिकाहरू मिल्दैन. तर वचनमा खोज्यो भने के अरे उहाँ चाहिँ प्रभु यीशु मसीह चाहिँ हामीलाई, उहाँ त एकजना, प्रभु यीशु मसीह त एकजना मात्र आएको होइन र, तर प्रभु यीशु मसीह एकजना आएको, तर यहाँ चाहिँ के भएको छ भने प्रभु यीशु मसीहको नाम हेरेर नि पार्टी पार्टी जस्तो खुलेको छ क्या. पार्टी पार्टी यो अस्ति पनि कुरा भइरहेको थियो होइन, प्रोटेस्टेन्ट छुट्टै, एल-शाddai छुट्टै, रोमन क्याथोलिक छुट्टै, सियोन भन्ने छ अहिले होइन कोरियाबाट निस्केको छुट्टै, अर्थोडक्स अरे छुट्टै, आफ्नो आफ्नो पार्टी भएको छ क्या. तर हामी खासै के कसको पार्टी हो भन्दा, हामी त क्रिस्टको पार्टी हो नि त होइन, हामी त क्रिस्टको जन हो नि त, क्रिस्टको जन भनेको छ नि त, हामी त क्रिस्टको जन पो हो नि त. तर मान्छेमा चाहिँ यस्तो कुराहरू छ किन भन्दाखेरि त्यो कुराले गर्दा, जुन यहाँनिर अघि हामी पढिरहेको थियौँ प्रेरित 20:30 अनुसार यो कुराको टेढामेढाको कुराले गर्दा. तर यहाँनिर के पनि भन्छ वचनले, यहाँ आउनुहोस् त, यहाँ अघि हामी हप्ताको कुरा गर्दै थियौँ होइन, तर यहाँनिर चाहिँ दिन महिना वर्षको कुराहरू पनि आएको हामी यहाँ पाइन्छ. तर त्यो कुरामा डर मानेको कुराहरू पनि हामी पाउँछौँ होइन. यहाँनिर कतिमा भने गलाती 4:8-11 पढिदिनुहोस् त. तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यो जो स्वभावैले ईश्वरहरू हुनन्. हजुर. तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, हजुर, तर बरु परमेश्वरद्वारा चिनेपछि, हजुर, तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ. अब के पो भन्दा भयो भन्दाखेरि प्राथमिक शिक्षाहरूमा फर्किन्छौ भनेको छ क्या त्यहाँनिर. फेरि पढिदिनुहोस् त. फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ, तिमीहरू दिन महिना समय र वर्षहरू मान्दछौ. अब यहाँ आयो क्या कुरो. अघि यहाँ हामी के भन्दै थियौँ, अघि हामीले वचनमा पढ्यौँ हप्ताको रोटीको कुरा गर्दै थियौँ हामी प्रेरित 20:7 अनुसार होइन. अघि हामीले पुरानो बाइबलबाट पनि पढ्यौँ, नयाँ बाइबलबाट पनि पढ्यौँ, त्यहाँ हप्ताकै कुरा छ कि छैन भन्नु त, त्यहाँ हप्ताको छ नि. तर यहाँ के, यहाँ अनि मैले के पनि भन्दै थिएँ, कसैले महिनाको महिनामा मान्छन्, कसैले होइन वर्षमा मान्छन्, त्यस्तो कुराहरू पनि थियो नि. तर यहाँ पनि यहाँ यो कुराहरू पनि यहाँ पनि हामी यहाँ पाउँछौँ. के भनेको छ भने यहाँनिर 9 अन्तिम अन्तिमतिर र निकममा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ भनेको छ होइन. त्यहाँ फर्केपछि के भयो अरे, फेरि पनि त्यो त्यसको दास हुने इच्छा गर्दछौ अरे, अनि तिमीहरू दिन महिना समय र वर्षहरू माग्दछौ भन्ने कुराहरू छ होइन.
अनि व्यर्थमा मैले तिमीहरूका लागि मेहनत गरेँ कि भनी मलाई तिमीहरूसँग डर लागेको छ भनेको छ क्या. यो खालको डरको कुरा चाहिँ नि जुन पावललाई लागेको थियो नि त्यतिखेर, जुन उसले त्यो जुन एउटा जुन एउटा मेहनत गरेको थियो यो प्रभुको शिक्षाको लागि, दर्शनको लागि, तर त्यो डर चाहिँ साँच्चै नै अब भनिन्छ नि यो के भन्छ परीक्षा सबैलाई आउँछ भन्छ होइन, परीक्षा हामीलाई मात्र प्रत्येकलाई पनि आउँछ र मण्डली मण्डलीमा पनि आइरहेको हुन्छ र मण्डली मण्डली पनि अहिले एकापसमा मिल्न सकेको छैन शिक्षाहरू नमिलेको कारणले. तर हामी चाहिँ क्रिस्टको जन भएर एउटा क्रिस्टको सिपाही भन्छ प्रभुको वचनले, तिमीहरू क्रिस्टको जन भन्छ होइन, क्रिस्टको सिपाही हौ भन्छ. तर हामी त्यो चाहिँ एउटा पार्टी जस्तो भइरहेको छ क्या, त्यो सिपाही त हुनै सकेको छैन. क्रिस्टको जन भएर क्रिस्टमा एउटै मन पनि हो भनेको छ, तिमीहरू एकै चित्तको एकै मनको भएर मेरो सेवकालाई पुरा पनि गर भनेको छ, तर पुरा हुन सकेकै छैन. यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो. किन दुःख लाग्दो कुरा हो भन्दाखेरि, पार्टी यस्तो अनेकौँ तरिकाको ब्रान्ड्सहरू निक्लेको छ क्या प्रभुको नाममा पनि. त्यस्तो ब्रान्ड्सहरूले गर्दाखेरि चाहिँ मेस्टेबलदेखि लिनुदेखि लिएर आराधना प्रार्थना चढाउनुदेखि लिएर हरेक सेवकाहरू पनि आफ्नो ब्रान्ड्सको आफ्नो तरिकाको आफ्नो सिस्टमको भएको छ. तर त्यो सिस्टम त त्यो उसको कुरा हो, आफ्नो उनीहरूको विचारको कुरा हो. तर हामीलाई दिएको शिक्षा र वचनको कुरा चाहिँ पहिलो प्राथमिकता हो नि त. वचनभन्दा बढी जान्ने हुनु चाहिँ के हो, सायद त्यो चाहिँ अलिक मूर्खतै होला. वचनभन्दा पनि बढी जान्ने हुनु, वचनमा लेखेको भन्दा पनि बढी कुरा थप्नु चाहिँ, त्यो चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि त्यो चाहिँ अलिक मूर्खता नै हुनसक्छ. त्यो चाहिँ मूर्खता नै भएको र त्यस्तो भने के हुन्छ अरे, अघि हामी पढ्दै थियौँ त्यहाँ के अरे मूर्खताको कुरा अलिक वाद विवाद ल्याउँछ भन्ने कुराहरू पढ्दै थियौँ. यहाँ फेरि के छ त्यहाँनिर चाहिँ के अरे वर्षको कुराहरू छ होइन. अब यहाँ एघारसम्म पढ्यौँ, अब त्यसपछि उन्नाइस र बिस पनि पढिदिनुहोस् त. यसैको चार गलाती चारको हजुर अझै पनि शङ्का छ, हेर्नु न, अझै पनि मिल्दैन क्या, अझै पनि मिलेको छैन यहाँ, अझै पनि कतिको मिलेको छैन यहाँनिर. त्यस्तो कुरामा शङ्का कुरा छ. तर अब हामीलाई के भनेको छ प्रभुको वचनले, यहाँ आउनुहोस् त, अब एकैचोटि यो गलाती पाँचको तेह्र पढिदिनुहोस् त. त्यो चाहिँ मौका नबनोस् अरे, अनि अब चाहिँ त्यो मौका नबनेर अब चाहिँ हामी ठिकठाक तरिकाले यो सेवा काममा चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ. त्यही भएर यहाँनिर फेरि के पनि आउँछ कुरा चाहिँ, शरीरको काम र आत्माको फलको पनि कुरा आउँछ यहाँ तल लेखेको छ होइन. अब यो चाहिँ तपाईँ र मैले, तपाईँ र ममा भर पर्ने कुरा हो, तपाईँ र मैले जाँच्ने कुरा हो. यो पढिदिनुहोस् त, शरीरका काम र आत्माको फलको विषयमा यो पाँचको उन्नाइसदेखि. अब शरीरका कामहरू प्रकट छन् यी हुन् परिस्थितिगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, तुनामुना, हजुर, झगडा, हजुर, डाहा, हजुर, क्रोध, हजुर, विरोध, हजुर, हजुर, दलबन्दी, हजुर, देश, हजुर, हत्या, हजुर, मतवालापन, मुचमुचा र यही प्रकारका कुराहरू, हजुर, जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिले नै भन्दछु, हजुर, जसरी अघि नै भनिसकेको पनि छु, हजुर, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैन. अब यो पढेर हामीले आफ्नो छातीमा हात राखेर चाहिँ हामीले फेरि यो वचन पढ्नु पर्ने हुन्छ र आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ. आउनुहोस् त हाम्रो पाठ पहिलो कोरिन्थी एघारको छब्बिस पढिदिनु, एघारको अट्ठाइस पढिदिनुहोस् त एकैचोटि. हुन्छ, अब हामीले आफूले आफूलाई जाँचेर प्रभुसँग ठिकठाक होइन गरेर हामीलाई मेस टेबलमा भाग लिनुमा प्रभुले सहायता गरेका हुन् सबैजनालाई. फेरि पनि सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाddaiलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्. धन्यवाद.